Nico! Nella fabbrica chi è tu, Nico! पोखरा महानगरपालिका वार्ड नम्बर 8 रत्नचोकमा बाटोको संरचना मिचेर बनाएका संरचना भत्काउन गएको नगर प्रहरीले झापड खानु परेको छ। जेसो चौथाङ पत्रकार पत्रकारले सही सत्य कुरा बोल। ओडा किने हो नगरपालिका किने हो? डोजर चल्यो। डोजर चल्यो म यहाँ गसीमा फेर मान्न लाउँछु मेरो जाँडो नै लाइन्छ म। यस्तो वातावरण हामीले तपाईँलाई पत्रकारहरूलाई आएर यसरी अफिसमा ढकढकाउनु पर्ने प्रहरी चौकीमा गएर प्रहरीलाई अनुरोध गर्नुपर्ने खास होइन जस्तो लाग्छ। आफू अन्यायमा परेको अनुभूत भयो त्यसकारण हाम्रो कार्यालयसम्म आउनुभयो। हजुर हजुर यही नै हो। फेरि पछि पनि त्यहाँभन्दा माथि पनि अब आदेश आइसक्यो आयो भने हामी त्यहाँ पनि पक्षपात गरेको होइन महानगरले होइन। नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखराबाट म हेमराज र मलाई क्यामरामा साथ दिए हुनुहुन्छ क्यामरा पर्सन आश्विनले। दशमानुभाव हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज हरेक बिहिबार बेलुका तपाईँले हेरिराख्नु भएको छ, तर विषय प्रसङ्ग र सन्दर्भ अनुसारका विशेष कार्यक्रम तपाईँ समक्ष लिएर प्रस्तुत भइरहँदा आज पनि एउटा प्रसङ्गसँग जोडिएर प्रस्तुत भएको छु। त्यो प्रसङ्ग र त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि सम्पूर्ण हाम्रो कार्यक्रम हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्मत लगायत मनाइँदै गरेका र आउँदै गरेका सम्पूर्ण चाडबाडको एकमुष्ट शुभकामना। तपाईँले यति बेला यात्रा गर्दै हुनुहुन्छ मलाई थाहा छ, सबैलाई घर जानु छ त्यो पनि मलाई थाहा छ। यात्रा गर्दै हुनुहुन्छ भने आफू जाने गन्तव्यसम्मको बाटोको अवस्था के छ राम्रोसँग बुझ्नुहोला। नजिकको प्रहरी प्रशासन अथवा जिल्ला प्रशासन र बाटोको अवस्थाको विषयमा ट्राफिकसँग जानकारी लिएर आफ्नो यात्रा तय गर्नुहोस्। हजुरहरू सबैजनाको शुभयात्राको कामना गर्न चाहन्छु। सँगै देश तथा विदेशमा रहेका नेपालीहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ यो चाड सबैको बनोस्, हुँदा खाने र हुने खाने सबैको बनोस् र कसैले राम्रो खाने राम्रो लाउने त कोही हेरेर बस्न नपरोस्। रसमानुभाव आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। एकजना महानुभाव नेपालको राजधानी काठमाडौँबाट पोखरा आउनुहुन्छ र हाम्रो कार्यालयसम्म आइपुग्नुहुन्छ। त्यस पछाडि हामीले विषयवस्तुको विषयमा उहाँसँग जानकारी लिएका छौँ। 2055 सालमा उहाँले पोखरा महानगरपालिका वार्ड नम्बर 8 रत्नचोकमा एउटा घडेरी किन्नु भएको रहेछ। सो घडेरीमा जाने बाटो नभइसके पछाडि त्यहाँ घर बन्न त परसुकै जाओस्, अन्य किन्न जाने मान्छे पनि फर्किँदा रहेछन्। अनि किन बाटो छैन त, यो प्रश्न हामीले उहाँलाई गरेका छौँ। बाटो छ तर बाटो खोल्न दिइँदैन। त्यस पछाडि हामीले पोखरा महानगरपालिकालाई यो विषयमा बुझ्दा न्यायिक समितिले हेरिरहेको र केही समयमै निष्कर्ष निस्किने जवाब दिए पछाडि हामीले केही समय कुर्यौँ। हो दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 8 रत्नचोकमा आज पोखरा महानगरपालिकाले डोजर चलाएको छ। तात्कालीन समयमा नापी गएर हालछाबी गरेको बाटोलाई दिन्न अर्थात् बाटोको मापदण्डलाई मिचेर बनेका संरचनामाथि आज पोखरा महानगरपालिकाले डोजर चलाएको छ। यसभन्दा अगाडि पनि पोखरा महानगरपालिकाको नगर प्रहरी पुगेको थियो, तर त्यहाँका केही स्थानीयहरूले अवरोध गरिसके पछाडि रित्तो हात फर्केको नगर प्रहरी आज नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको टोली पुगेर त्यहाँका मापदण्ड विपरीतका संरचना भत्काएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 8 रत्नचोकमा बाटोको संरचना मिचेर बनाएका संरचना भत्काउन गएको नगर प्रहरीले झापड खानु परेको छ। त्यो दृश्य पनि तपाईँ समक्ष पेस गर्नु छ। त्योभन्दा अगाडि हजुरको शुभ नाम? मेरो खिम थापा। कहाँबाट आउनुभयो? म रामबजार पोखरा 15 मिलन टोलदेखि। नमस्ते। हजुर नमस्कार, मेरो नाम हिमबहादुर छेत्री, पहिला घर बागलुङ, अहिले बसाई काठमाडौँ। खासमा के समस्या लिएर हाम्रो कार्यालयसम्म आउनुभयो? ए यो समस्या बारेमा यो पोखरा उपमहानगरपालिका वार्ड नम्बर 8 पोखरा महानगरपालिका वार्ड नम्बर 8 रत्नचोक गिरिडर भन्ने ठाउँमा मेरो 2055 सालमा आफ्नै नाममा लिएको एउटा घडेरी थियो। त्यो घडेरीको आसपासमा दुई तिनजनाले त्यो नक्सामा भएको 2032 सालको नापी नक्सामा भएको बाटोमा पनि बाटो निकास खोल्न नदिएर अवरोध गरेको कारणले वार्डमा मैले अपिल गरेको थिएँ सहयोगको लागि। अनि वार्डबाट उहाँहरूले कुनै पनि न्याय दिन नसकेर उहाँहरूले महानगर पठाइदिनु भयो। अनि हाम्रो टोली त्यहाँबाट पीडित टोली भनौँ, त्यहाँ त्यो टोलको
पीडित टोली रवि गुरुङको अध्यक्षतामा समिति नै बनेर महानगरपालिकामा त्यसको लागि हामीले न्याय माग्न गयौँ। त्यसपछि महापालिकाबाट न्यायिक समितिबाट हामीलाई त्यो डरको जुन नक्सामा भएको बाटो छ त्यो खोल्नुपर्छ, खोलिनुपर्छ, यो सार्वजनिक बाटो कसैले रोक्न पाइन्न भन्ने एउटा फैसला आयो। त्यसपछि त्यही फैसला अनुसार महानगरपालिकाबाट टोली पनि मुभ भएर गयो त्यहाँ खन्नको लागि। त्यसपछि महानगरपालिकाको प्रहरीहरूले मात्र त्यहाँ सहजीकरण गरेर खन्ने प्रयास कयौँ पटक गर्दा पनि उहाँ त्यहाँ भएका मानिसहरूले अवरोध गरेर हुलदङ्गा गरेर हो हल्ला गरेर डोजरमा नै ढुङ्गा हान्नेसम्मको प्रयत्न गरेपछि महानगरपालिका त्यहाँबाट ब्याक हुन पुग्यो। 2055 सालमा तपाईँले पोखरा महानगरपालिका वार्ड नम्बर 8 जग्गा लिनुभयो, त्यो जग्गामा जाने बाटो चाहिँ अवरुद्ध छ। हजुर, त्यहाँ नक्सामा तपाईँले हेर्न सक्नुहुन्छ, एकदम ढड्डा नक्सा छ। त्यो मेरो जग्गाको अगाडि पनि मैले आफूले पर्खाल लगाउँदाखेरि बाटोको भाग छोडेर मैले खुल्ला बाटो छोडेको छु। अन्य मेरा छिमेकीका अरू अरू जग्गाहरूको अगाडि पनि निकास छ, तर त्यहाँ एकजना भाइको जग्गा चाहिँ पुरानो जुन परम्परामा थियो सानो डोरो, त्यही डोरोलाई नै बाटो हो। अन्य मैले जान्दिनँ, अरू चाहिँ नक्सा के छ कस छ मलाई थाहा छैन भनेर, त्यो पुरानो डोरो मात्र बाटो हो, यो नक्सा मैले जान्दिनँ भने त्यो नक्सा भएको बाटो पनि खोल्न दिनुभएको छैन। अनि त्यहाँ अहिले अवरोध गरे भनेर भन्नुभएको छ नि, त्यहाँका स्थानीय बासिन्दा सबैले हो कि केही मान्छेले? त्यहाँ जम्मा त्यो बाटोमा अहिले दुईजनाको घरको वाल मात्र परेको छ नक्साभन्दा बाहिर, होइन, त्यो जुन बाटोमा सार्वजनिक जग्गामा दुईजनाको वाल परेको छ, घर पर्दैन केही पर्दैन। उहाँहरूले त अलिकति वाल हटाइदिनुहोस् भनेर अनुरोध गरिएको हामीले, उहाँहरूले अर्डर गर्नुभयो पटक पटक महानगरपालिकाले अनुरोध गर्दा पनि। अनि एकजनाको त त्यो सामान्य ऊ जग्गा के कच्चा जग्गा, त्यहाँ केही पनि निर्माण सिर्माण अनि त्यो वाल सवाल केही पनि नभएको कच्चा जमिन मात्र हो। उहाँले भन्नुभएको कुरा सत्य हो सर? सत्य हो, एकदम सत्य हो। यसमा चाहिँ म पनि लगभग 6 महिनादेखि सँगसँगै उहाँले चाहिँ ल यस्तो यस्तो गर्नुपऱ्यो, म चाहिँ टाढा छु काठमाडौँ, तपाईँले चाहिँ यसो चाहिँ कति हुन्छ सहयोग गर्नु पऱ्यो भन्ने क्रममा यहाँको जो अहिले भनिसक्नुभयो रवि गुरुङ अध्यक्ष, जो पीडित पक्षको अध्यक्ष, जो एउटा चाहिँ समिति छ त्यो समितिको चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर म पनि लगभग थोरै पटक त्यहाँ चाहिँ पुगिसकेको छु। र उहाँले भनिसक्नु पहिलाको पटकमा चाहिँ पक्का खन्छ होला, र यो चाहिँ हामीले बाहिर कहीँ मिडियामा अथवा कहीँ पनि हामीले यसो गर्नु पर्दैन, हामीले न्याय पक्का पाउँछौँ भन्ने चाहिँ हामीलाई थियो, र त्यो चाहिँ हुन सकेन, र त्यसपछि हामीले यहाँ आउनु चाहिँ बाध्य भयो। योसँग सम्बन्धित जुन कुरा तपाईँले दाबी गर्नुभएको छ नि, योसँग सम्बन्धित सबै प्रमाणहरू तपाईँसँग सुरक्षित छन्? एउटा कुरा के हो, मसँग मात्र सुरक्षितको कुरा होइन, मसँग भएका महानगरसँग पनि सुरक्षित छन्, किनभने न्यायिक समितिले फैसला गरेको छ, प्रमाण मैले प्रस्तुत गरेपछि नै न्यायिक समितिले हो यो ठिक हो यो अनुसार छ हामीसँग यो प्रमाण छ नापी शाखामा पनि यही अनुसारको फिलबुकमा पनि यो बाटो छ भनेर उल महानगरपालिकाले पनि त्यतिकै मेरो दयाले फैसला गरेको कहाँ हो र, प्रमाणको आधारमा फैसला गरेर बाटो खन्नुपर्छ सार्वजनिक जग्गा चाहिँ हडप्न पाइन्न भनेर फैसला गरेको होइन। म टाढाको मान्छे काठमाडौँको मान्छे यो दुब्लो पातल छ भनेर मेरो नाममा बाटो खोलिदिन खोजेको कहाँहरू, प्रमाणको आधारमा यो सार्वजनिक बाटो रहेछ यिनीहरूले हडपे रहेछन् यिनीहरूले सहमतले बाटो खोल्न दिनुपर्छ भनेर नै फैसला गरेको हो नि, उनीहरूले पटक पटक नै उनीहरूलाई अनुरोधै गरिएको हो। अब तपाईँ हामीसँग आउनु भएको छ, हाम्रो तर्फबाट सक्ने सहयोग त हामी आधार र प्रमाणसँग खेलेर यहाँहरूलाई सक्ने सहयोग त पक्का पाउनुहुन्छ नै, तपाईँहरूको माग र भनाइ चाहिँ के हो अहिले? हामीले चाहिँ जस्तो यो चाहिँ हामीले न्याय पाउनु पऱ्यो भन्ने हुन्छ भन्ने हो खासमा चाहिँ, यो एउटा चाहिँ हाम्रो जस्तो एउटा व्यक्तिलाई चाहिँ परेर हामी व्यक्तिको हिसाबले गएका छौँ, यो चाहिँ महानगरले अथवा यहाँको चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ यो चाहिँ दिलाउनु पर्ने हो चाहिँ, यो किन भएको छैन भन्नेमा चाहिँ हामी एकदम दुधारमा छौँ कि, यो चाहिँ खास विषय चाहिँ यो छ। हुनुपर्ने त उनले खोजी गर्नुपर्ने हो नि त, यो त होइन, यो सार्वजनिक जग्गा मिचेर यसरी गर्न सक्छ भने त तपाईँको यहाँ चाहिँ घर जग्गा जहाँ जहाँ बनाइछ हामीले त अगाडि सरेर बनाए भयो नि त, यस्तो खालको भयो त, यो त यहाँ चाहिँ न्याय त पाइने रहन्छ भन्ने चाहिँ लाग्यो कि। यसमा चाहिँ आफू अन्यायमा परेको अनुभूत भयो सही हुँदा हुँदै पनि, त्यसकारण हाम्रो कार्यालयसम्म आउनुभयो? हजुर हजुर, यही नै हो अनुभव होइन, त्यो तपाईँ आफै नै फिल्डमा जानुभयो भने
तपाईँ आफूले महसुस गर्नुहुन्छ र त्यो जुन फिल्डमा भएको नक्सा छ हामीसँग भएको त्यहाँ फिल्ड चाहिँ तपाईँ एकैचोटि ल्याएर सुदूरपश्चिमको एउटा अनपढ मान्छेलाई देखाउनु भयो भने यो बाटो चाहिँ खोल्न पर्दो रहेछ भनेर ऊ पनि भन्न सक्ने त्यस्तो वातावरण छ त्यहाँ. कसैले पनि यो किन रोकेको होला, नक्सा भएको बाटो के गरेको होला, किन विवाद गरेको होला, के को लोभ लालची देखाएको होला भनेर त तपाईँको सुदूरपश्चिमको एउटा नपढेको नागरिकले पनि भन्न सक्ने खालको वातावरण छ त्यहाँ. सही विषय उठान गर्नलाई फिल्डमा जान हामीलाई कुनै आपत्ति छैन, सँगै सम्बन्धित निकायको पनि ध्यान आकर्षण हामी गराउँछौँ. यहाँहरू आउनुभयो, आफ्नो गुनासो राख्नुभयो, अरू केही छ? अरू त छैन, हामीले चाहिँ यो चाहिँ न्याय पाउनुपर्छ र यो पाउनुपर्ने चाहिँ छ कहीँबाट पनि यो चाहिँ पाउनुपर्छ र यो चाहिँ सहयोग साथ सपोर्ट चाहिँ हरेक जहाँबाट पाउनुपर्छ त्यो साथ सपोर्ट चाहिँ पाइयोस् भन्ने चाहिँ लाग्छ. के हो भने जस्तै अब त्यो भनेको राज्यले खोजी खोजी पीडित भएका जनताहरूलाई कहाँ के भयो त भनेर उसैले आफै चेष्टा राख्नुपर्ने हो नि. अब हामी करतिर चाहिँ देशको नागरिक हो, हामीले सबै कुरा कानुन मान्ने छ भने अब त्यस्तो कुरामा हामीले जब उहाँ गएर निवेदन दिइसक्यो भने त्यो फिल्डमा गएर अनुगमन गरिसकेपछि यस्तो वातावरण हामीले तपाईँलाई पत्रकारहरूलाई आएर यसरी अफिसमा ढकढकाउनु पर्ने, प्रहरी चौकीमा गएर प्रहरीलाई अनुरोध गर्नुपर्ने, कहीँ गएर जिल्ला प्रशासनमा सिडिओ साहबलाई साहब यो चाहिँ भएन भनेर उहाँहरूलाई फेरि रोही धोही गर्नुपर्ने खास होइन जस्तो लाग्छ. यो त वार्डबाटै अब त्यसपछि गएर भएन महानगरपालिकाले फैसला गरेपछि त यो कानुन विपरीत भइसकेपछि तिमीहरूले यो गर्नै हुन्न भनेर उहाँहरूले जसरी पनि त्यो कार्यान्वयन गरेर अस्ति नै भत्काइसक्नुपर्ने हो. तर अस्ति नै जहाँसम्म हामीले आशा गरेका थियौँ त्यतिखेर अब बल शक्ति पुगेन भन्ने कुरा आयो. अहिले चाहिँ हामीले सबैतिर अब पत्राचार पनि भएको छ, जिल्ला प्रशासन कार्यालय पनि भएको छ, जहाँ वडा प्रहरी कार्यालय वडा प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय जताततै हामीले गरिरहेछ, जहाँ तहीँबाट प्रशासनबाट पनि हामीलाई आश्वासन के भएको छ भने होइन न्याय पाउनुहुन्छ तपाईँले पाउनुपर्छ भन्ने आश्वासन छ. जहाँसम्म मलाई लाग्छ न्याय मर्दैन, हामीले न्याय पाउँछ भन्ने र बाटो खुल्छ भन्ने ढुक्क छौँ. रसमान भा, पोखरा महानगरपालिका वार्ड नम्बर 8 2055 सालमा लिएको एउटा जग्गा जहाँ जाने बाटो स्थानीय केही व्यक्तिले अवरोध गरिसके पछाडि खुल्न सकेन, यही गुनासो लिएर उहाँहरू हाम्रो कार्यालयमा आइसके पछाडि अब यहाँहरूको ध्यान हामी सिधै फिल्डमा अर्थात् पोखरा महानगरपालिका वार्ड नम्बर 8 रत्नचुकमा रहेको सो जग्गा भएको स्थानतर्फ लिएर जान चाहन्छौँ. यो पोखरा महानगरपालिका वडा नम्बर 8 रत्नचोकदेखि थोरै भित्रको दृश्य हो. गिरिडहरमा 2032 सालको नापी नक्सामा समेत छुट्टिएको बाटो व्यक्तिले अतिक्रमण गरे आवत जावत अवरोध गर्नुको साथै घरको कम्पाउन्ड निर्माण गरेका थिए. दमकल एम्बुलेन्स लगायतका साधनहरू छिर्न नसक्ने अवस्था भएपछि नियमअनुसार बाटो मिचेर निर्माण गरिएका संरचना हटाउन निर्देशन गरिएको हो. सम्बन्धित पक्षलाई पोखरा महानगरपालिकाले पटक पटक अतिक्रमित जग्गा आफै हटाउन आग्रह गरे पनि अटेर गरेपछि नेपाल प्रहरी सशस्त्र प्रहरीको सहयोगमा महानगरीय प्रहरी बलले सो संरचना आफै हटाइदिएको हो. गिरिडहर बाटो निर्माण उपभोक्ता समितिले समेत बाटो अतिक्रमण गरी संरचना निर्माण भएको कारण बाटो निर्माण गर्न नसकिएको बताउँदै आएको थियो. गिरिडहरको करिब 200 मिटर बाटो अतिक्रमण हटेपछि अब बाटो बनाउन सहज हुने उक्त समितिले बताएको छ. महानगरपालिका न्यायिक समितिले सार्वजनिक बाटो रहेको र मिचिएको हुनाले डोजर चलाउन भनिसके पछाडि पोखरा महानगरपालिका नगर प्रहरी नेपाल प्रहरी सशस्त्र प्रहरी सबैको उपस्थितिमा अहिले यहाँ डोजर लगाइएको छ अर्थात् यो संरचनाहरू भत्काइएको छ. जुन सार्वजनिक सार्वजनिक जग्गा मिचेर बनाइएको संरचना भत्काइएको छ र दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ.
मापदण्ड विपरीतका संरचनाहरू भत्काउँदै गर्दा त्यहाँका केही स्थानीयहरूले हामीले सोधेका थियौँ, उहाँहरूको जवाफ यहाँ हेर्नुहोस्। वडा भएन त्यसपछि वडाले नगरपालिका पठाइदियो, महानगरमा गएपछि धेरैचोटि चिठी पनि आयो, यहाँ चिठी पनि पठायो, व्यक्ति आएर नि समन्वय गरे हो तर सक्सेस भएको थिएन, अनि पछि गर्छु भन्दा बल्ल आज आउनु भएको छ। यहाँभन्दा के गर्नु पऱ्यो, नगरपालिका गर्छु गर्यो। तपाईँको नाम? सुरेश गिरी। तपाईँ चाहिँ यहाँको बासिन्दामा पुरानो पुरानो बासिन्दा के भन्दै हुनुहुन्छ नि अघि? खास यस्तो हो सर, यो माथिबाटै लम्सालको होर तर दक्षिणतिर फुलगिरीको होर, अनि हामीले जमानामा यिनीहरूलाई जग्गा बेचेको होइन, यिनीहरूले सस्तो पायो भने 10,000-20,000 यहाँ माथिको दुई घाटबाट देखेर जग्गा किनेको है। अनि पछि अब यहाँ नक्साले हाम्रो यो पुरा पनाना जग्गा थियो, यो खोर मेरो गिरी डरको के यो फुलगिरीको नगरमा, अनि हाम्रो पन्ध्र आना जग्गा थियो, पन्ध्र आना जग्गा हुँदाखेरि अनि अमीले झुकाएर काट रहेछ क्या, अब हामी बा पढ्न नजाने म सानो। यो बाटो त 2032 सालकै नक्सामा छ भन्ने कुरा होइन? छैन सर, पन्ध्र आना जग्गा पुर्याइनु पऱ्यो नि त, कि पुर्याउँदा त पन्ध्र आना खाँदै मेरो जग्गा। अनि चलखेल भयो भन्दै हुनुहुन्थ्यो? चलखेल त कोरियन रेस्टुरेन्टमा हामी त्यहाँ साथीहरूले कफी खाएर बोलाउनु जाँदाखेरि नारायण शर्मा र यो हिम छेत्री भन्नेलाई सँगै बसेको देखेको, डकुमेन्ट बोकेर बसेको कोठामा देखेको क्याबिनमा। होइन, के खायो के खाएन उसको व्यक्तिगत जिन्दगी जिन्दगी हो त्यो, हामीले भन्नु पर्दैन। तर हामी जुन अनि तपाईँको त्यो अनि त्यो माघको 12 गते जुन माघको 12 गते हामी त्यहाँ दिनभरि डिस्पोसरी एबिसी लिएर महानगरपालिका बेलुका उनीहरूलाई सँगै देखेँ मैले, अनि अनि के भन्ने त अब त्यो दुइटा यो जग्गावालाहरूलाई। तपाईँको शङ्का हो? सँगै देखेँ मैले रेस्टुरेन्टमा क्याबिनमा बसेको, होइन होइन यही जग्गावाला र को नारायण शर्माको कन्ट्याक्ट रहेछ, बसेको सँगै देखेँ त्यही कानुन अधिकारी, कानुन अधिकारी हजुर। यो जम्मै पैसा चलखेल भएर यस्तो भएको, यो जबरजस्त पुलिसलाई कता कता यो जम्मै किने हो, उसले वडा किने हो, नगरपालिका किने हो, हामीलाई एक्लै बनाएर लाखको लागि गरेर 4 वर्ष भयो अहिले यो केसमा लाग्यो यिनीहरू। अब अहिले डोजर चल्यो, म यिनीहरू गसी म फेरि मार्न लाउँछु, मेरो जाँडो त लाइन्छु, म जाँडो लाइन्छु, म गर्नै छोड्यो, आउँछ दसेर आउँछ, दसेर लाउँछु म हजुर। मेरो मेरो त 15 आना जग्गा, हा मेरो 15 आना जग्गा पुऱ्याइनु पऱ्यो नि त, कि पुरानो नक्सा अनुसार कि, अनि अहिले छ तपाईँको लेफ्ट साइड उहाँ फिर्के काहीँ नभत्काउने, यो काहीँ नभएको हाँडी जात्रा भने अरे तपाईँको, यो एक ठाउँ मात्र आएर हान्ने कारण के हो, अहिले कुनै ठाउँमा गएर हान्ने होइन पुखाएरको, यस्तो कति काटेको काटेको नक्सा, अनि यो पैसाको चलखेलले अनि यो हाम्रोमा मात्र तारे गर्ने कारण के हो, यहाँ वर्की पार्क होला मैले बाटो दिन्छु भनेको, हेर्नु मलाई सकेको होइन वर्की पार्क, यो एकजना व्यक्तिको लागि मात्र स्वार्थको लागि उसको जग्गा बिकेन भनेर यो भूमाफियाको लागि उसले युज गरेको होला, हेर्नु भूमाफिया एउटा। तपाईँले पोखरा महानगरपालिका न्यायिक समितिको निर्णय चित्त नबुझेको भए हामीलाई पुनरावेदन गर्न सक्नु, हामीले अब गर्न सक्यो जान सक्नुहुन्छ, अनि अदालत जाने भनेको अब थाहै नदी आइदिएला अरूलाई जानै पाइएन त, आजको कुरा होइन नि त, 4 वर्षदेखि चलिरहेको कुरा तपाईँलाई अहिले थाहा हुन्छ, अनि तपाईँको यहाँ सुन्नु त, अनि हामीले त अनि उहाँ छलफल गरेर आएको नि त फेरि, अनि न्यायिक समितिले तपाईँको अनि न्याय समिति कसो गर्यो भने फैसला गर्यो भने हामीलाई नबोलाइकन आफै एकलौटी न्यायिक समितिमा सल्लाह गरेको ल, त्यसो त कानुनी बाटोमा तपाईँ जान सक्नुहुन्थ्यो, अदालत छ, अब जान्छु नि, अब त संरचनै भत्किसक्यो त, संरचना भत्केर फेरि लगाइन्छु म जहाँको त्यहीँबाट मान्नु लगाइन्छु, म मेरो जग्गा पुरै हो, मै कसैको जग्गा मिचेको होइन, सरकारी जग्गा मिचेको होइन, नगरपालिका जग्गा बेचेको होइन, व्यक्तिको जग्गा बेचेको होइन, अनि तपाईँको त्यही भएर म जाँडो त्यहाँ बाँड्न लगाइन्छु, म कति दिन सुरक्षा दिन्छ नि यिनीहरूले, म नि मेरो नि अब फोर्स आउँछ लाउँछ, मेरो नि साथीहरू आउँछ नि, हामी हुन्छ यहीँ बासिन्दा हुन्छ लाउँछौँ, भनेपछि यो न्यायिक समितिले गरेको फैसला चाहिँ तपाईँलाई मान्ने छैन? छैन, यो जम्मै जानुहुन्छ कि म जान्छु अदालत नै जान्छु, अब दसैँको अब यो दसैँ पछि जानुहुन्छ, अहिले बन्द छ। सार्वजनिक स्थानमा बनेका संरचनाहरू भत्काउन महानगर प्रहरी त्यसै गरी नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली सो स्थानमा पुग्दै गर्दा एकैछिन त तनावको अवस्था पनि सिर्जना भयो। पोखरा महानगरपालिकाबाट खटिएकी महिला प्रहरीले एक झापट खानु पर्यो। कानुनी राज्यमा कानुनको पालक सबै हुनुपर्छ, सार्वजनिक स्थानमा ड्युटीमा खटिएको प्रहरीमाथि त्यसरी हातपात हुनुहुन्थेन, तर आक्रोशित बनेका केही स्थानीयले उनीमाथि एक झापड बर्साइहाले, त्यस पछाडि माहौललाई सामान्य बनाउँदै प्रहरी टोली त्यहाँबाट फिर्ता भयो। त्यति भइसके पछाडि
हाम्रो क्यामेराले खिचिरहेका दृश्यहरू हामीसँग केही सुरक्षित छन्। हामीले तपाईँ समक्ष यति बेला प्रस्तुत गर्न खोजिरहेका छौँ, यहाँ हेर्नुहोस्। हाम्रो 2031 सालमा सर्वे भएको, त्यहाँबाट फेरि पछि छिचिमिची भयो भनेर फेरि आस्ति बोकेर सर्वे भएको जग्गा, हाम्रो तिरो रकम तिरेको जग्गा, जस्तो चौथाङ्ग पत्रकारले सही सत्य कुरा बोल। मेरो उमेर 80 वर्ष भयो, आज मलाई ठुलो टेन्सन भयो। यहाँ किन टेन्सन भयो भने, यो प्लान नेपाल सरकारको हो भने हामी खुसी छ, हामी लगानी पनि गर्छ, तर यहीँबाट हेरेर फर्क्यो भने यहाँ कुन दलाल छ, यहाँ कुन व्यक्ति छ, तपाईँले हाइलाइट गरेर लेख्नुहोस् है। त्यसको नाममा अदालतमा मुद्दा हुन्छ। अदालत भनेको सबैको चाहिँ तपाईँको साधारण मन्दिर हो। अदालतले सही सत्य कुरा गरोस्, पत्रकारले पनि राम्रोसित, हाम्रो मर्क तपाईँहरूको पनि भोलि यस्तै घटना घट्न सक्छ। यो सरकारले चाहिँ, यो सरकारको भोलि सरकारको के भन्ने निर्णय हो कि नगरपालिकाको नगरपालिकाको मास्टर प्लान हो भने हामी पुरा यहाँबाट फर्किने। किन यहाँ कसको छ यहाँ जग्गा, त्यो मान्छेको लागि जग्गा खुलेको भने यिनीहरूले भाँडा घुस गएर खुलाएको, यिनीहरूले पैसा घुलाएर खुलाएको। यो बाटो सरलक्क माथि जानुपर्छ, हामी खुसी छ, तर यहीँबाट फर्किँदाखेरि यहाँ भ्रष्टाचार भइरहेको छ, अन्याय भइरहेको छ। तपाईँले राम्रो लेख्नुहोस् है यहाँ पत्रकारहरू, तपाईँहरू देशको चौथाङ्ग। त्यस कारणले यो पक्का यहाँ भ्रष्टाचार भएको छ, यहाँ भाइबन्दी भएको छ। नगरपालिका भनेको त हाम्रो साझा संस्था हो, त्यस कारणले यो कुन चोरको जग्गा त यहाँ अब यो रकम तिर्नु तिरेको जग्गा, यो नेपाल सरकारको यही हो, ओली सरकारले जग्गा सरकारले यही हो, यसरी हामीले भोट दिएको हो, यस्तो मन पर्यो यो कार्यालयको आदेश अनुसार हो, आदेश अनुसार त्यही मात्रै अहिले भएको हो। 85 र 65 र 67 नम्बरको किताबसम्म क्लियर गर्नु भने आदेश मात्रै भएको हुनाले त्यहाँसम्म क्लियर गर्नु, त्यस्तो केही छैन, पूर्वाग्रह केही पनि छैन, त्यहाँसम्म जुन आदेश हुन्छ मैले त्यहीसम्म मात्रै क्लियर गर्नु। जस्तो तपाईँ नगर प्रहरी प्रमुख हुनुहुन्छ पोखरा महानगरपालिका, यसभन्दा अगाडि पनि नगर प्रहरी आएको थियो, फर्कियो, त्यो फर्किनुको पछाडि कारण के थियो? फर्किनुको कारण न्यायिक समितिले त फैसला गरिसकेको थियो नि, फर्किनेको कारण भनेको दुवै पक्षको कुरा सुनौँ भनेर कार्यालयको आदेश भइसकेपछि मैले ठिकै छ तपाईँहरू दुवै पक्ष आउनुहोस् एकचोटि बसेर सब फर्किन बल प्रयोग गरिदिए सहमतिमै जाउँ भन्ने कुराले गर्दा उहाँहरू दुवै पक्षलाई बोलाउँदाखेरि सहमति नभएको हुनाले दोस्रो पटक आदेश भएको हुनाले आज पटक जस्तो त्योभन्दा माथि पनि साँगुरो छ नि त, बाटोको मापदण्ड त माथि पनि छ नि, तर त्यहीँ मात्रै इन्डिकेट गर्दाखेरि स्थानीयको गुनासो रह्यो क्या महानगरसँग? अब त्यो त मैले कार्यालयको जति क्लियर गरेँ, जति आदेश आएको छ त्यही अनुसारको मैले आज क्लियर गरेको छु, फेरि पछि पनि त्यहाँभन्दा माथि पनि अब आदेश आइसक्यो आयो भने हामी त्यहाँ पनि क्लियर। पक्षपात गरेको होइन महानगरले, होइन, मलाई आदेश अनुसारको मात्रै आज आदेश अनुसारको मैले क्लियर गरेँ। महानगरले दसैँको मुखमा घर भत्काउँदै हिँडेको छ, विगत
धेरै वर्ष अगाडिदेखि यो केस चलिरहेको थियो र न्यायिक समितिले भर्खरै फैसला गरेको पनि होइन। कानुन चाहिँ यो दसैँको मुखमा घर भत्काएर गरिदिनु भयो, दसैँ पछाडि गरे भए पनि हुन्थ्यो होला। यो आदेश भनेको 2081 6/9 आदेश भएको, उहाँलाई 9 महिना अगाडि नै उहाँले 7 दिन 1 गते आदेश भएको छ, 1 गते आदेश भएपछि 7 दिन उहाँहरूलाई म्याद दिएको छ। म्यादभित्र उहाँहरूले आफ्नो तर्फबाट नहटाएको हुनाले आज मलाई चिठी काटेको 9 गते हो, 9 गतेबाट आज म कति 20 गते आएछु, 20 गते भनेको धेरै पछाडि नै आएको, उहाँहरूले अझसम्म क्लियर नगरेको हुनाले हामीले अनि हटाउनु पर्ने स्थिति भएको हुनाले आज हटाउँ। जसमा अनुभव के सही र के गलत छुट्याउने जिम्मा आम दर्शकको। हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज हरेक बिहिबार बेलुका तपाईँले हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई उठान गर्दै अगाडि बढिरहँदा हाम्रो सूचनाको सहयात्री बनिदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ सकारात्मक सोच्नुहोस्, म भित्र हामी खोज्नुहोस् र विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्मत लगायतका सम्पूर्ण चाडबाडको एकमुष्ट शुभकामना। घर देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ हुँदा खाने र हुने खाने सबैको चाड बनोस्। यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा सुखद रहोस्। आफ्नो गन्तव्यसम्म पुग्ने बाटोको अवस्था के छ त्यसको स्थानीय प्रशासनसँग वा ट्राफिकसँग जानकारी लिएर यात्रा तय गर्नुहोला। पछिल्लो समयमा परेको अविरल वर्षाको कारणले गर्दा ठुलो जनधनको क्षति भएको छ यो देशमा। यो सङ्कटको बेला हामी सबैले संयमतासँगै सहकार्य गरेर चाडबाड मनाऊ। यति बोल्छु र यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।